ठीक छ नि गजब छ के पाल्नु भएको छ एउटा पाडा छ अरू केही छैन भैँसी नपालिकन किन पाडा पाल्नु भयो भैँसी त हो ए के भन्नु म छु अलमल परेको छ भाइ छोरा सबले बेगरेको ए आफ्नो कुरा जाऊ आफै मिलाइ छोरा फुत्के नछोडा नातिलाई दौलागिरीमा अनि बुवा तपाईँ बिहारेपछि कति वर्ष पछाडि बोल्नु भएको त्यही त पुराना कुरा के याद आएर सोध्नु पर्दो र अनि नयाँ नयाँ सोध्नुहोस् क्या भयो दर्शकवृन्द यसपटकको यात्रा हाम्रो बागलुङ गलकोट बोरा फाँटतर्फको छ बोरा फाँट देउरालीका 84 वर्षीय तिलबहादुर खड्का र उहाँको सिङ्गो परिवार यसपटक इन्द्रणीसहित आफ्नो जन्मथलोमा जान लाग्नुभएको छ अहिले प्रवासमा अथवा विदेशमा संसारभरि आफ्ना परिवार छरिरहेको बेलामा जन्मथलोमा एकसाथ एकैचोटि सबै परिवार भेटुनु एउटा संयोगको कुरा हुन्छ इन्द्रणीले यसपटक उहाँहरूको परिवार लाई एक ठाउँमा राखेर समस्त देशभरिका सबै परिवार छरिएका परिवारहरूलाई पनि यसरी भेट गराउने एउटा झझल्को लागि सम्पूर्ण इन्द्रणी टिमसहित हामी यो तिलबहादुर खड्का र खैसरा खड्काको सम्पूर्ण परिवार हामी त्यहाँतर्फ लाग्दैछौँ कति भाइ छोरा बुवा छ भाइ छोरी कति चार बहिनी छन् छोरी मेरो छ भाइ छोरा मेरा पहिला थिए हजुर पुरै सेरा फेरा घुम्नुहुन्थ्यो होइन अनि आज कस्तो लागेको छ सबै छोराछोरीसँग जन्मियो ठाउँमा जाँदा राम्रो छ नि सबै परिवार आउँदा लौरी टेकेर मलाई लौरी नै फालेर हिँड्यौँ हिँडौँ जस्तो पनि भयो होला मन त होइन अनि जापानदेखि आउनुभएको गोविन्द खड्का त्यसै गरी कृष्णबहादुर खड्का त्यसै गरी समर खड्काजी गोकुल खड्काजी रेशम खड्काजी त्यसपछि भीमबहादुर खड्का उहाँहरूका सबै छ भाइ छोरा अनि चार बहिनी छोरीहरू र बुहारीहरू सबै परिवार हामी त्यसतर्फ लाग्दछौँ दर्शकवृन्द हामी रजराबाट अगाडि बढ्यौँ यो बोरा फाँटको यो बेसी गाउँ हो र यहाँ हाम्रो इन्द्रणीको पहिला सहकोअर्डिनेटर पवन बोराको घर हो यहीमा आमाको निधन हुँदाखेरिमा हामी दुःखका बेलामा आएका थियौँ आज भने हामी बोरा फाँट देउरालीका 84 वर्षीय तिलबहादुर खड्का बुवाको 84 पूजामा हामी इन्द्रणी टिमलाई निम्ता गर्नुभएको थियो उहाँको गाउँमा देउरालीतर्फ जाँदै गर्दा हामी पवन बोरा भाइको घरमा हामी जिउँदाको जन्ती मर्दाको मलामी वास्तवमा हाम्रो संस्कार पनि यो हो अनि बुवालाई कस्तो छ के छ भनेर यसो सोधेर यो दुध खाँदै अगाडि बढौँ भनेर आएका छौँ सिङ्गो इन्द्रणी टिम ठुलाई कस्तो लागेको छ एकदम राम्रो लागेको छ हेरेपछि भेट भयो हेरेपछि एक डेढ साल पछि भयो होला के हुन्थ्यो नराम्रो होइन इन्द्रियन टिमले यति गर्नु कति राम्रो लाग्छ मलाई के भन भाइ भाइहरूलाई विदेशमा के भन्नुहुन्छ भाइहरूले अहिलेसम्म गरे हन् राम्रै गरून् तिलबहादुर खड्कालाई के भन्नुहुन्छ तपाईँले मैले भिनाजु नै भन्छु दस काम फेला पऱ्यो उयो छैन कहिले ज्वाइँ कहिले भाइहरूले बिहा देखान् के हेर्ने ज्वाइँ भन्छु कहिले मैले कहिलेको भिनाजु कहिले भने कहाँ भेट्दा भनिसकेँ दाजु भन्नुभएको छ उहाँले गर्दा कतिको झल्को आएको थियो इन्द्रणीको हाम्रो आएको हेर्नुहोस् त तपाईँको बुहारीहरू कति ल्याइदिएर छोरीहरू आयो अब धेरै जानु पर्दैन 15-20 मिनट जति लाग्छ होला देउराली टाढा छ छैन झन् त घुम्टीले गर्दा ए यहाँबाट टाढै रहेछ देउरालीको डाँडो स्वाट सुट्ट दुधलाई पार हिँड्नु पर्छ चाँडो हे पवन दाईको नाम सुनेको घरैमा पो आइयो
पवन दाईको नाम सुनेको घरैमा पो आयो, घरमा आएर यति मिठो दुध खानलाई पाइयो। ए आउना साथै दुध खाकी छौ, लाग्ला रस पस, पवन पनि खाली नै छ कि त यतै बस। ए दिलीप खड्का पर आयो, हामी पनि आयौँ, एक दुई मिनट बस्यौँ बाबा, अब माथि लायौँ। हे उकालीमा गाडी चढ्दै बोहरा टार जान्छौ, हजुर पनि आउनुहोस् दर्शक देखाउन लान्छौ, झल्को लाली ओटको। हे धेरै टाढा पर्छ नानी देउरालीको डाँडो, हिँड्दै गए सकिँदैन गाडी चर चाँडो। कस्तो छ? ठिक छ नि, गजब छ। के के पाल्नु भएको छ? एउटा पाडो छ, अरू केही छैन। भैँसी नपालिकन किन पाडो पाल्नु भयो? भैँसी त हो। कति वर्ष भयो यो घरमा नआएको? यो घर नआएको त डेढ वर्ष भयो। डेढ वर्ष? त्योभन्दा पहिला टक्कै आउनु भएको थियो? यहीँ बसेको नि। ए यहीँ बसेको? डेढ वर्ष भयो झरेको। ए डेढ वर्ष भयो घरबाट झरेको, आज यहाँ आउने सुरु गरेको है? यति छोरा छोरी सबै यो घरमा भेट भएको थियो कि नि आजकल? सबै यहीँ हुर्केका हुन्। पछि कहिले भएको थियो? भइयो थिएन, आज पहिलोचोटि भयो। हजुर। कस्तो लागिरहेको छ तपाईँलाई? सबै आउनु भएको छ, राम्रो लागेको छ। यतिखेर कति वर्ष कि हुँ जस्तो लागेको छ तपाईँलाई? भर्खर 1500 हो कि मेरो नाति छोरा छोरीसित हिँड्दाखेरि भन्ने जस्तो लाग्छ। हो र, 16 वर्षबाट छोराछोरी पाउनु लाग्यो, 45 वर्षमा पाका पाइ पाएको भाइ अकाँडो गिजाउ नि, एकैचोटि त कहाँ खस्छ नि त नि। दर्शकबिन, यसरी रमाउँदै रमाउँदै हामी जन्मथलोतर्फ हिँडेका छौँ। नेपालका सरकारका नेताहरू पनि आफूले चुनाव जितेको ठाउँमा यसै गरेर फर्क्यौँ, हामीले त्यो पनि देखाउन खोजिरहेका हौँ। जहाँबाट जनताको मन जितिन्छ, जहाँ उकाली ओह्राली गरेर आफ्नो बेस बनाऊ, त्यो ठाउँलाई सबैले नबिर्सने हो भने अनि देश समृद्ध हुन्छ। आज यो तिलबहादुर खड्का र खैसरा खड्काको परिवारको सबै एकता माथि हुनुको अर्थ हो नेपालका नेताहरू पनि मिल, सबै मिलेर यो देश बनाउनुपर्छ र आफ्नो जननी जन्मभूमि छ स्वर्गादपी गरिएपछि, यो कुरालाई हामी ध्यान दिएका छौँ। हाम्रो कान्छो छोरा कति झिल्के हुनुहुन्छ उहाँको, हेर्नुहोस् त, कान्छो छोरा साह्रै झिल्के, गलामा छ छिक्री, छै भाइसम्म भए मलाई केको फिक्री भन्नुभएको छ आमाले, होइन? पक्का हो? पक्कै हो। तपाईँलाई कस्तो लागेको छ मालदाइ? मलाई एकदम खुसी लाग्छ, एकदम राम्रो छ। सबै भाइ यहाँको झल्को आछ आइरहन्छ नि, झल्को यहाँ कुनै आमाले ठटाएको अथवा आफूले केही गरेको भाइ? नाइ ठटाउनु भएन आमाले, हामी सानैमै हिँडियो यहाँबाट, आमालाई दिनु दुःख दियो सर त कुनै नि, कुनै ठटाउनु केटा। अनि गोविन्दलाई के झल्को आइरहेको छ? बालापनको होइन, बच्चामा पढ्दा बस्दा पढेको घरहरू, तल माथिका साथीहरू, हामीले लागेको फलफुलहरू होइन, कहिले फल आफै लगाएको, हामीले लगाएको, मैले लगाएको अङ्गुर हो यो होइन, यी भकटेहरू, यिनीहरू हामीले लगाएको पछि लगाएको, बुवाले लगाएको बुट्टाहरू पुराना भइसके। रेसमले लगाएको के हो? मैले लगाएको खै त्यस्तो याद केही पनि छैन, लगाएको अल्छे भन्दा नि त्यति बसिएन, कृष्ण बाबुले लगाएको कुनै छ? मैले लगाएको पनि छ, हुर्काँदैछ ऊ सानो सानो कथा। यहीँ भुल्दा ढिला हुन्छ, हिँड्नुपर्छ चाँडो, आधा घन्टा लाग्छ अरे देउरालीको डाँडो, अब हामी जानुहुन्न कोही कसैलाई छाडी, हाम्रा लागि कुरिरहेछन् ऊ त्यहाँ माथि गाडी, दर्शकहरू हामी जान्छौँ। किन्दा यो टिमुरको बुट्टो सुकेछ, साह्रै मलाई पिर लाग्यो, खुब सम्झिन्थेँ मैले जापानसना पनि भन्नुभयो होइन, आमाले जहिले पनि टिपेर वा पुऱ्याइदिने मलाई चाहिँ, जहिले पनि एक माना डेढ माना टिमुर, हामी जापानमा पनि असाध्यै मिठो हुने, मोमोको चटनीमा चाहिँ सधैँ टिमुर राखेर बनाउने भएर असाध्यै मनपर्छ मलाई टिमुर। मामाहरू बस्नुभएको फेरि पनि हामीलाई तिन टिमुर छुट्याइदिनु होला है भन्थ्यौँ, अहिले पनि रहेछ टिमुर, फेरि टिपेर लानु पर्ला, बुटो सुकेछ अझै नसुकाइदिनु होला, यसलाई चाहिँ माया गरिदिनु होला भनेर। आखा दर्शक पनि कति माया हुन्छ आफ्नो गाउँको, माइती गाउँको ढुङ्गै प्यारो भने जस्तो, जन्मभूमिका सबै चिज, यी टिमुरहरूलाई विदेशको बजारमा हामीले लग्यौँ र त्यहाँ टिमुरको स्वाद विदेशीलाई पनि मिठासमा ल्याउन सक्यौँ भने हाम्रो देशमा लगभग टिमुरै बेचेर पनि हामीलाई केही रूपमा आर्थिक सहुलियत हुनेछ। दर्शक पनि हामी बोहरा फाँटको यो पवन बोहराको घरबाट अगाडि बढिरहेका छौँ, सुन्तलाहरू लटम्म फलेका छन्, साँच्चै रमाइलो छ बोहरा फाँट गाउँ,
संसारभरि छरिएका बोहरा फाँटवासीहरूलाई हामीले यहाँबाट देखाउँदैछौँ। पारी मलमा अनि अरू विभिन्न गाउँहरू यहाँबाट देखेका छौँ, घुम्टेको लेक, चालिस टोला लगायतका अनगिन्ती गाउँहरू हेर्दै हेर्दै हामी उकालोतर्फ लागेका छौँ। गत वर्ष आउँदा हामी यही आँगनमा बसेका थियौँ जहाँ पवनको सपरिवार भेट गराएका। दर्शकवृन्द, हटियाबाट अगाडि बढ्दै आयौँ अनि बोहरा फाँट हेर्दै हेर्दै बेसी बोहरा फाँटदेखि हामी बिचगाउँ बोहरा फाँटमा आएका छौँ। उहाँको माइती रहेछ गोविन्द कृष्ण रेशम भाइहरूको यो माओली घर रहेछ। नेपाली समाजमा फरक संस्कार छ, एक्लै अर्कालाई हामी आफन्तजनमा कति मान्छौँ, पाहुनालाई त्यत्तिकै स्वागत गर्छौँ। हाम्रो सायद संसारका मान्छेमा फरक संस्कार छ। यिनै उकाली ओह्रालीमा हामी सानामा हुर्किएका नेपालीहरू आज संसारभरि छरिएका छौँ। कतिले त आफ्नो गाउँ पनि देख्न पाउनु भएको छैन होला, कति याद आउँदो होला, कति माओली जान पनि पाउनु भएको छैन, कति आफ्नो ससुराली पनि जान पाउनु भएको छैन होला व्यस्तताका कारणले गर्दा। अहिले आमा भने टक्क आफ्नो माइतीमा आउनु भएको छ, कस्तो लागेको छ आमा? राम्रो लागेको छ। यहीँ हो तपाईँ जन्मिएको? हजुर। बुवाको नाम के हो? तुलबहादुर। बुढाको नाम तिलबहादुर, बुवा तुलबहादुर। यही बाटो हिँड्थेँ म त सधैँ, लुखुर लुखुर भनेर उहाँले सम्झिराख्नु भएको छ, कस्तो लागेको छ? राम्रो छ। इन्द्रिनी साँझ भन्छन् कस्तो होला भन्थेँ म, होइन? यसपालि भेट भयो, आज फेरि मेरो घर दैलो मामाली कहाँ पनि जाम भनेर ल्याएर आउनुभयो, एकदम राम्रो भयो। टिभीमा इन्द्रिणी हेर्नु भएको छ? हेरेको छु, असाध्यै राम्रो लाउँछ तपाईँको, मैले सुनिरहना मान्छे जस्तो लाउँछ, अलि छोटो हुन्छ, राम्रो चाहिँ चाँडै सकिनी नराम्रो त धेरै बेर आउँछ, होइन? राम्रो चाहिँ हेर्दा मेर्दा भएको चाँडै सकिने। इन्द्रिणी आएछ भनेपछि म खाना छोडेर भए पनि एकछिन हेर्ने। कति लाग्छ हजुर कहाँ जान? 10 मिनट लाउला। अनि घर बिहार दिएको पछि कहिले भागेर आउनु भएको छ कि नि माइत? आइएन भाइहर त, यो के भाउ नि त्यहाँ कहाँ आउनु जानु भयो? भाग्नै परेन, सट्टै पठाइहाल्ने, कहिले खाना खान पनि आइयो होइन? खाना खाऊ, बसेर यहाँ आएर खाएर हुँ गयो, अघि भाउनु पर्छ। माउली घर आएर सबै समयसँगै भेट भयो, साह्रै खुसी लाग्यो। कस्तो लाग्यो? असाध्यै राम्रो लाग्यो। दर्शकवृन्द, हामी हटियाबाट अगाडि बढ्दै बढ्दै आयौँ विभिन्न प्रकृति, यहाँ मनोरम दृश्यसहित विविध प्रजातिका डाले घाँसहरू, हरेक फलफुलहरू, त्रिचट्ट सफा घरहरू, विभिन्न आँगनीमा हामी बस्दै बस्दै आयौँ। उहाँको माहौली हुँदै तिलबहादुर खड्काको घरमा आएका छौँ। बुवा कति वर्ष आउनुभयो यहाँ? कति वर्ष भयो? Thank you.
खासै उमेरैमा मै पनि झिल्के हुँदौ अहिले पो बुढो भएर यो काल चाहिँ कल्याण शेरचन्दको भाकासँगै एबिसी न्युज अनि इन्द्रेणी .com युट्युब मार्फत संसारभरि इन्द्रेणी कार्यक्रम हेरेर बस्नुभएका तपाईँ दर्शकले हामी गलकोटको हटियादेखि अगाडि बढ्दै बढ्दै आउँदा त्यो लावा लस्करसहित एउटा सिङ्गो परिवारको सदस्यहरू एकसाथ बुवा आमा छोराछोरी नाति नातिना पलातिना समेत आउँदा तपाईँलाई मनै कटक्क भयो होला यी उकाली ओह्राली गरेको तपाईँलाई झल्को आयो होला अनि यो पारी घुम्टेको पाखालाई ठक्क पृष्ठमा राखेर कार्यक्रम इन्द्रेणी बोहरा फाँटको यो देउरालीबाट स्वर्गीय बलबहादुर खड्का र आमा द्रौपदी खड्काका छ भाइ मध्ये पनि माइलो छोरा तिलबहादुर खड्का अनि उहाँको बुहारी खैसरा खड्का अनि उहाँको सिङ्गो टिम रमाउँदै बाटोबाट यहाँ आएका छौँ दर्शकवृन्द अहिले नेपालमा प्रत्येक बस्तीहरू तितर भित्र भइरहेको बेलामा आफ्नो गाउँघर हामीले छोडिरहेको बेलामा आफ्नो परिवार पनि कोही कता नेपालमै भए पनि भेट नहुने तर संसारका कुना कुनामा गएर सँगै परिवार भेट नहुँदाको यो हाम्रो परिस्थितिमा यतिखेर हामीले बागलुङको गलकोट बोहरा फाँटको यो देउरालीको डाँडोबाट तमाम देश विदेशमा रहेका दर्शकहरूलाई आज यो गीतसँगै सबै परिवारलाई एकत्रित गरेर नेपाली समाजमा अर्को एउटा संस्कारयुक्त समाज निर्माणका लागि एउटा नमुना दिने प्रयास गरेका छौँ सबै घरमा भाइ भाइ मिलिदिए भने आमा बुबा पनि खुसी हुन्छन् परिवार पनि सम्पन्न हुन्छ अनि देशका नेता मिलिदिए भने नेपाल आमा खुसी हुनुहुन्छ यही सन्देश दिनका लागि आएका छौँ आदरणीय तिलबहादुर खड्काको 84 थियो उहाँका 6 भाइ छोरा 4 बहिनी छोरी 6 वटा दाजुभाइ उहाँका सिङ्गो लहन तहन परिवार सबैलाई लिएर हामी यहाँ आएका छौँ कोही कोही मात्र छुट्नु भएको छ एउटा परिवारमा 68 जना भएछन् उहाँ बा आमाका छोराछोरी मात्रै तिलबहादुर खड्कालाई म जोरदार तालीसहित सम्मान गर्दछु 84 वर्षीय बुवा तिलबहादुर खड्का अलिकति उहाँको 1.5 वर्ष यता शरीर अस्वस्थ रहेछ म स्वास्थ्य लाभको कामना पनि गर्दछु अनि उहाँको जीवन सङ्गिनी खैसरा खड्का जोरदार ताली दिनुहोस् बाबु मेरो त 13 वर्षमा बिहा भएको कति वर्ष भयो आफै गर्नुहोस् भन्नुभएको थियो बाटा मैले सोद्धाखेरि कति रमाउँदै आउनुभयो उहाँको छोरा जेठो गोकुल उहाँको श्रीमती गङ्गा माइलो छोरा भीम उहाँको जीवनसङ्गिनी प्रेम कुमारी राइलो समर उहाँको जीवनसङ्गिनी ललिता काइलो रेशम देउकली गोविन्द अनि उहाँको जीवनसङ्गिनी बिना हुनुहुँदो रहेछ अनि कान्छो भाइ जापानमा बस्ने कृष्ण खड्काको जीवनसङ्गिनी देवी खड्का यिनै भाइहरू जापानमा नबसेर इन्द्रेणी नहेरे अब सायद इन्द्रेणी कार्यक्रम आज सिङ्गो गलकोट दरा देखाउन आउन पाउने थिएन जोरदार ताल दिएर उहाँलाई सम्मान गरौँ र उहाँको जेठी दिदी लक्ष्मीमा ललिता माया रत्ना बहिनी पनि जापानमै बस्नुहुँदो रहेछ तिलबहादुरको दाजु फमबहादुर हेर्नुहोस् त कस्तो झिल्के हुनुहुन्छ यो उमेरमा त्यसै गरी साइलो भाइ बुद्धबहादुर अनि कान्छा खड्गजी हुनुहुँदो रहेछ उहाँ यहीँ हुनुहुन्छ अर्को दिलबहादुर यहाँ हुनुहुन्न डन्डबहादुर खड्का भरतपुरतिर हुनुहुँदो रहेछ बुद्धबहादुरका 3 भाइ छोरा खड्कबहादुरका 4 भाइ छोरा बमबहादुरका 3 भाइ छोरा दिलबहादुरका 1 भाइ छोरा डन्डबहादुरका पनि 1 भाइ छोरा हेर्नुहोस् त कति धेरै छोराछोरीहरू रहेछन् एउटै परिवारमा कृष्णकणले एउटा परिवारको चाकडी गरौँ भन्ने पनि भन्नुहोला कतिले तर इन्द्रेणी भनेको संस्कारको पर्यायवाची हो संस्कार भनेको आफ्नो घर परिवार छर छिमेक समाज टोल यही हो त्यस कारण आज छुटिरहेका फुटिरहेका मनहरू परिवारहरू राजनीतिक दलहरू यिनलाई देखाउनुको लागि पनि मिल्नुपर्छ यसरी परिवारमा भनेर कार्यक्रम इन्द्रेणी यहाँ आएको छ सबैभन्दा बढी कलाकार जन्माएको बागलुङ जिल्ला बागलुङका सबैलाई म यहाँ सम्झना गर्दछु यो बोहरा फाँट गाउँ धेरै ठुलो रहेछ अस्ति भर्खरै मलाई बोहरा फाँट समाज खोलिया छौँ दाई जापानमा भनेर पवन बोहराले भन्नुहुन्थ्यो त्यो बोहरा फाँट समाज जापानले अब यहाँ बाटो पिच गराउने काम गरोस् झकझक्याओस् यहाँ सर आउन पाइयोस् यी बस्तीहरूलाई कसैले पनि नभुल्नु होला तपाईँहरू विदेशमा बस्ने सबैलाई म सम्झँदै एउटा परिवारमा छोराछोरी सबै मिलेको देख्दा आफूलाई सम्मान गरेको देख्दा साँच्चै जिउँदै स्वर्ग भनेको त्यही हो जस्तो लाग्छ आज जहाँ तिलबहादुर खड्कालाई जिउँदै स्वर्ग गएको अनुभूति हुनुपर्दछ खैसरा खड्कालाई यहाँलाई स्वागत छ बुवा ढुक गरे नमस्ते आज कस्तो लागिरहेको छ तपाईँलाई धेरै राम्रो धेरै खुसी लागेको छ धेरै खुसी लागेको छ के भन्नुहुन्छ तमाम देश विदेशमा बस्ने दर्शकले हेरिराख्नु भएको छ तपाईँ सबै एक ठाउँमा हुनुहुन्छ हजुरहरू आएको राम्रो छ नि कहिले कल्पना गर्नुभएको थियो यति सबै परिवार एकसाथ यही तपाईँको घरमा भेट होला भनेर कल्पना त खै गरियो थिएन छोराहरूले पुर्याए छोराहरू ल्याएपछि तपाईँहरू ल्याएपछि सबै तपाईँहरूले जम्मा गरेपछि
वास्तवमा छोराहरूले ल्याउनु भएको हामीलाई, छोराहरूलाई धेरै धन्यवाद दिनुहोस्। त्यही त, धेरै धेरै धन्यवाद छ नि छोराहरूलाई। आमा कस्तो लाग्यो छ? राम्रो लाग्यो छ। ऊ जमानामा भर्खर बिहारेपछि यहाँ बुढाबुढी कहिले जिस्केको याद आछ? त्यही त, पुरानो कुरो के याद आएर सोध्नु पर्दो र नयाँ नयाँ सोध्नुहोस् क्या भयो है। मलाई त पुरानो घर आएपछि पुरानो कुरा सोध्नु मन लाग्यो। के छोरा भन्नुहुन्न र? बुहारीहरू सिक्छ नि त, सिक्छ नि बुहारीहरूलाई। यस्तो भने कहाँ सिकाउनु भयो त नि भन्ने, त्यस्तो नसिकाउनु नसिकाउनु गर्नुभएको थियो के? अब पुरानो कुरो के भयो के भयो, अब नयाँ कुरो गर्ने हो नि। कुनै त्यस्तो दिनको झल्क यो घरमा आउँदा बित्तिकै कुनै ट्याक्क सम्झना आउने त्यस्तो कुनै कुरा छ? घरको त सम्झना हुने आएन। घरको बालै रहेछ तपाईँलाई भन्नु, बालै रहेछ, थाहा पाएँ मैले। अनि बा त्यस्तो कुरा कुनै छ? कहिले बुढाबुढी ट्याक्कटुको झगडा गर्नुभयो कि नि? म त बोल्दै बोल्दिनँ, रिस उठ्यो। ए, रिस उठेपछि बोल्दैन बोल्ने? कहिले काहीँ रिस उठ्थ्यो? उठेपछि चुप्प लगाएर बस्थेन, बोल्नु बोल्ने बोल्दैन। तपाईँले के भन्नुहुन्छ त रिस उठ्यो? मैले त हाँसो मात्र गर्छु, त्यही बोल नरिसाउनुहोस् भन्थे यहाँ। ए, अनि बुवा तपाईँ बिहारेपछि कति वर्ष पछाडि बोल्नु भएको आमासँग? एक वर्षपछि होइन, दस भाइ नै यहीँ जन्मे काम। दस भाइ एक भाइ त हुनुहुन्न नि, एघार भाइ जन्मे, एघार भाइ। त्यही भएर तपाईँले साइलाको नामै राख्नु भएको छैन भनेर? राखेन, भगवान्ले खोसेर लसी नाम किन राखौँ भनेर। दर्शक यहाँ आउँदा दुईवटा हामीले सन्देश बुझिसकेका छौँ। एउटा बुढी करायो भने बुढा चुप्प लगाएर बस्थ्यो भने थोगाना झगडै कहिले पर्दैन। अर्को कुरो, बुढाबुढी कति मिल्नु भएको, यत्रो एघारजना छोराछोरी हुर्काउँदा कति गाह्रो भयो होला, कति अप्ठ्यारो भयो होला, कति दिन भोकै पनि बस्नुभयो होला, खाना घर पाक्दा पाक्दै पनि खाना पाइन्थेन त्यो दिनमा, र छोराछोरी यति कति बिरामी हुने ऊ दिनका दुःख सम्झिने हो भने एकदम घोप्टिएर रुँ जस्तो पनि लाग्दो होला। तर आज छोराहरूले कति राम्रो गर्नुभएको छ, कोही जापानतिर छन्, कोही भैरवतिर, कोही भारतीय सेनामा गएर जागिर पकाएर पेन्सन बनाए, टेन्सन हटाए, यी छोराहरू नातिहरू सबैलाई देख्दा आज साँच्चै स्वर्ग छौँ जस्तो लाग्छ होला। स्वर्गै छौँ हामी आमा, तपाईँलाई स्वर्गै यही हो जस्तो लाग्यो? स्वर्गै यही हो, वहाँ गएपछि कहाँ गइन्छ कहाँ गइन्छ, स्वर्गै यही हो हामीलाई। अनि यति भाइ छोराछोरी सबै नाति नातिना छन्, तपाईँ के अर्थ बुद्धि दिनुहुन्छ छोराछोरीलाई? राम्रो होस्, जाति होस् भनेर अर्थ बुद्धि दिने, अरू त के दिउँ हामीले? र यसरी सबै एकै ठाउँ त भेट्नु भएको थिएन अहिलेसम्म? यसरी एकै ठाउँ यस्तो ग्रुप बनेको थिएन तपाईँ, त्यसमा पनि धेरै खुसी हुनुहुन्छ? खुसी छु। तपाईँलाई सबैभन्दा जिन्दगीमा कहिले पऱ्यो बुवा दुःख? सबभन्दा ठुलो दुःख त अहिले पऱ्यो, यही शरीरले साथ दिएन, शरीरले साथ नदिए दुःख पऱ्यो, मेरो शरीरलाई दुःख पऱ्यो, अवस्थितलाई दुःख परेको होइन। मलाई खान लाउन बस्न उठ्न सब कुरा ठिक छ, तर शरीरले उठ्न सक्दैन बस्न सक्दैन, दुःख त्यही पऱ्यो। कहिले काहीँ गीत गाउनु भयो कि नि? गीत गाउनु गर कति गीत कति गीत बुवा कहाँबाट आउनु भएको तपाईँहरू? हामीहरू आएको थाहा छैन, यहीँ हो। पहिला हाम्रो बाजे अजिजुको आएर बेसी बसिरहेछन्, बेसी भएर एउटाको एउटै जन्मिया रहेछन्, एउटाको दुइटा नहुने। हाम्रो बुढाको पाला चार भाइ जन्मिया रहेछन्, चार भाइमा दुई भाइ एक भाइ देशतिर कता गएको, यहाँ आउँदै आएरन्छन्। यो माइला चाहिँ जुद्धवीर चाहिँ यहाँ रहेछन्, नेपालतिर गएर जाहिर खाएर रहेछन्, नेपालतिर गएर जाहिर खाएर तिर्दा सिर्दा ल्याएर आएर यहाँ बाली सेयरमा तिर्ने उर्ने यताउता गर्ने त्यस्तो गर्ने जिम्माली पनि ल्याएका, त्यस्तो गरेर उहाँलाई बिहा गरेर उहाँ दुई छोरा जन्मेका। परि इतिहासको कुरा गर्ने हो नि, त्यहाँबाट अघिको कुरा जानिएन, हामी आएको गएको केही थाहा छैन। त्यहाँबाट दुई छोरा जन्मेका, बलबहादुर बिरबहादुर, आठ भाइ छोरा जन्मे फेरि दुई भाइबाट। हामी बलबहादुरका छोरा छ भाइ, बिरबहादुरका दुई भाइ, र अहिले छोरा नाइ त चालिस टोपीसम्म भएन। साइली गोत्र हो, साइली गोत्र भएको खड्काहरू कहीँ भेटिएकै छैनन्,
थाई भाइयो होइन तपाईँलाई आज कस्तो लागिरहेको छ बुवा बडा राम्रो लाग्छ यस्तो कल्पना केही थिएन अहिले छोरा नातिहरू उन्नति गरे र यस्तो बनाए बडा रमाइलो राम्रो लाग्छ धेरै खुसी लाग्यो राम्रो लाग्यो जति भयो अहिले पनि अर्को छोरा नातिले यस्तो गरौँ भन्ने मेरो धारणा छ यो कार्यक्रम होला भन्ने जिन्दगानी सोचिएको पनि थिएन अहिले छोरा यस्ता यस्ता भए यस्तो यस्तो गरे राम्रो प्रगति गरे हाम्रो कुललाई उद्धार गरे अझै पनि भगवान्का कृपाले एकदम राम्रो उद्देश्य गरून् हामीले आशीर्वाद दिएर हाम्रो आशीर्वाद दिए छोराहरूलाई फली फलाप छोरा नाति हाम्रा फैलाउँदै जाउन् हामीले भने जस्तो पुगोस् गोकुल दाई तपाईँलाई कस्तो लाग्छ यो घरको जेठो छोरो मलाई एकदमै खुसी लाग्छ जेठो छोरो अब बुवाहरू हुनुहुन्छ यहाँ अझै होइन अब हाम्रो आठ भाइ बुवा मध्ये दुई भाइ बुवाहरू गुमाइयो छ भाइ अझै हुनुहुन्छ दुईवटा बाजेको छोराहरू होइन छ भाइमध्ये पनि दुई भाइ यहाँ चाहिँ उपस्थित हुन सक्नु भएन एक भाइ भैरवा हुनुहुन्छ अनि एक भाइ पोखरा हुनुहुन्छ अनि तपाईँ पल्टनमा जागिर खानुभयो पेन्सिन पकाउनु भयो हजुर सानामा मलाई गाउँमा गोरे भन्थ्यो तपाईँलाई के भन्छ नि मलाई काले भन्थ्यो प्रेम दाजु हजुर धेरै धन्यवाद छ गाउँमा बस्ने मध्येमा तपाईँ गोकुल दाई जेठो बाटो सबैलाई रेख्दै गर्नुहुँदो रहेछ कस्तो लागिरहेको छ तपाईँलाई रमाइलो लाग्छ अघि पछि सामान्य रूपमा आइन्थ्यो र आज प्रोग्राम सहित आएको छ अब यसको अभिलेख रहन्छ देउराली डाँडो बादल्ला छ छ अलि जा जाडो धौलागिरीमा धौलागिरीमा देउराली डाँडो बादल्ला छ अलि जा जाडो धौलागिरीमा धौलागिरीमा साके गुन्ती रौला नत्र फिरीमा धौलागिरीमा साके गुन्ती रौला नत्र फिरीमा गाइदिउँ गीता देउराली डाँडैमा आशीर्वाद लिऊ बाबामा आडैमा आशीर्वाद माग्या छु परिवार नचाउन लाग्या छु धौलागिरीमा आशीर्वाद माग्या छु परिवार नचाउन लाग्या धौलागिरीमा राम्रो हुन्थ्यो यो आँगन भर दिए सबैजना नाच्दिने घर दिए परम्परा संस्कारलाई बचाइन्छ ढुक्क बन सबजना नचाइन्छ धौलागिरीमा बचाइन्छ धौलागिरीमा
नाच्न बोलाउनु देख्न पाइन्छ नमरी बाँचेछि बुहारी नाच्छन् ससुरा नाचेछि नौलागिरी नत्र फेरि नमरी बाँचेछि बुहारी नाच्छ ससुरा नाचेछि नौलागिरी लौरी समाउँदै समाउँदै जानुभयो बा पनि रमाउँदै धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा रमाउँदै समाउँदै जानुभयो बा पनि रमाउँदै धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा धौलागिरीमा सके गुन्ती रौला नत्र फेरिमा परिवार देखेर तिमीले यतै मिलाइदेऊ आफ्नो सार कति ठुलो रहेछ यो परिवार मिलाइदेऊ आफ्नो सार कति ठुलो रहेछ यो परिवार भन्नु म छु अलमल परेको छ भाइ छोरा सबले बे गरेको आफ्नो कुरा जाऊ आफै मिलाइ छोरा फुत्के न छोरा नातिलाई छोराहरूले लालन झै ला छैन उदयले लय भने थाहा छैन धौलागिरीमा
सबको बे भए तिम्रो विचार के छाए उदय तिमलाई देख्दा बस्या छन् रमार तिमलाई खिच्ने मोबाइल समार धौलागिरी लाजले भुतुक्क बन्दै छन् हुनेवाली बुढीको भन्दै छन् जति जापानमा गइसके तिमलाई सुहाउने सबका बिहा भइसके फेरि पनि गलकोटमा आउँला निराश नहौ एउटा ज्वाइँ बनाउँला तिम्रो मर्का इनैले चिन्छन् गोविन्दले खोजेर ल्याइदिन्छन् धौलागिरी
कति सौथ्यो सँगसँगै हिन्द अरेकैको भए छन् गोविन्द कुर्नी भए कुरा यही घर यस्तो पाउने खप्परमा कहाँ छ हिन्छु मुन्टाले टेकेर मन बिग्रिन्छ अर्काको देखेर ठिटा सबै बुढीसँग आका हुन् कुमार एउटै त्यही ज्याकेट लाका हुन् सो मिल्ने चाहिँ होइन क्या तिमीलाई बुढो लेखेकै छैन क्या सधैँ गाह्रो हुँदैन भर हाम्रै पावल कुमार छ बेघर हुँदैन भर हाम्रै पावल कुमार छ बेघर यसरी आज तपाईँहरूले निम्तो दिनुभयो हामी आयौँ अहिले रमाइराखेका छौँ तपाईँको जन्मिएको घरमा छौँ तपाईँ तमाम देश विदेशका दर्शकलाई के भन्नुहुन्छ खुसी छौँ रमाइलो छ होइन हामी चाहिँ सानै बच्चामा हुर्केका ठाउँहरू यहाँदेखि माथिका गाउँहरू सबै खाली हुँदै झरेको छ जति मान्छे चाहिँ धनी र विकसित हुँदै गयो ठाउँ समाज गाउँ त्यसरी खाली हुँदै गएको छ हुन त देश सरकारको हिसाबले बस्ती एकीकरण बजारीकरण एउटा देशको विकासको पाटो पनि हो
त्यसको साथमा संस्कार बिर्सानु, आफ्नो ठाउँ जन्मभूमि बिर्सानु हाम्रो लागि त्यति राम्रो सुटेबल होइन, तर पनि त्यो एउटा बाध्यता भयो, कति बाध्यताले गइयो, कति रहरले गइयो होइन। विदेशमा छौँ, जहाँ भए पनि जापान यति सम्पन्न देश छ होइन, यति आनन्द बस्नलाई शान्त सफा जति भए पनि तर मन चाहिँ यहाँ हुन्छ, गाउँमै हुन्छ, आफ्नो जन्मेकै ठाउँमा हुन्छ। यो घर सायद हामी सुतेर सपना देखिन्छ भनिन्छ, सपनामा जहिले पनि आफ्नै ठाउँ मात्रै देखिन्छ, ज्यान मात्रै आउँछ, मन कल्पना चाहिँ आफ्नै ठाउँमा हुन्छ। त्यसैले चाहिँ सबै साथीहरूले सकेसम्मको, सबैले चाहिँ सकिँदैन, कति बाध्यताले पनि दिँदैन, सकेसम्म आफ्नो ठाउँ गाउँ नै माया गर्नुपर्छ, आफ्नो आफन्तहरू संस्कारलाई बिर्सानु हुँदैन भन्ने हो। कृष्ण भाइ हजुर, तपाईँले इन्द्रेणलाई यहाँ ल्याउने सोच कसरी बनाउनु भयो भन्नुहोस् त? धेरै दिनदुखीहरू, धेरै बिरामीहरूलाई सहयोग गरेको मैले एकदमै हेरिरहेको थिएँ, अनि इन्द्रेणी टिम धेरै विकट विकट ठाउँमा पनि पुग्ने मैले एकदमै मनपर्ने भएको हुनाले यति बेला हाम्रो बुवाको पनि 84 पूजाको उपलक्ष्यमा हामीले पनि बुवाको हातबाट इन्द्रेणी टिम मार्फत कसैलाई सहयोग गरौँ भन्ने हिसाबले चाहिँ हामीले र हाम्रो सम्पूर्ण परिवार यसरी अहिलेसम्म एकै ठाउँमा यसरी भेट भएको थिएन, सबै परिवार एक ठाउँमा भएको बेला रमाइलो र खुसीको साथसाथमा अब यति बेला बुवाको 84 पूजाको उपलक्ष्यमा केही सहयोग बुवाको हातबाट गरौँ भन्ने हिसाबले पनि हामीले इन्द्रेणी टिमलाई निमन्त्रण गरियो। राजन भाइ, तपाईँले क्यामेरा पनि चलाउनुहुन्छ होइन? हजुर। आज ड्रोन क्यामेरा चलाउनु? हजुर। सधैँ यो क्यामेरा खिच्नुहुन्छ? हजुर, मैले फिल्म स्टडिज पढिरहेको छु एभरेस्ट फिल्म एकाडेमीमा। आज कस्तो लागिरहेको छ? आफ्नै गाउँमा सबै परिवारसहित आउनु भएको छ? एकदम रमाइलो लागिरहेछ, सबैजनालाई सँगै पहिलोचोटि देखेको मैले, कतिजनालाई त मैले चिन्दिनँ पनि होइन, तर एकदम खुसी लागिरहेछ, तपाईँहरू पनि आउनुभयो, रमाइलो भयो। तपाईँ जन्मेको कहाँ हो? म जन्मेको तलको घर। केही प्रण गर्नुहुन्छ म यो परिवारमा यस्तो नमुना बनाएर देखाउँछु? फिल्म स्टडिज अब हाम्रो फ्यामिलीमा एकदम नयाँ छ, फ्यामिलीभन्दा पनि पुरै गाउँमै नयाँ छ। मैले अब लगभग सुरु गरिसकेको छु गलकोटको डकुमेन्ट्री बनाउन, प्रोमो खिचिसकेँ, अब धोरपाटनको डकुमेन्ट्री मैले बनाइसकेँ, धोरपाटन हन्टिङ रिजर्भको त्यो डकुमेन्ट्री रिलिज गर्ने बेलामा धोरपाटनको डकुमेन्ट्री फुल डकुमेन्ट्री र गलकोटको डकुमेन्ट्रीको प्रोमो रिलिज गर्दैछु अब छिट्टै एक दुई महिनामै। एकदम माया लाग्छ यो ठाउँको। दर्शकले वार्ड नम्बर 3 वार्ड सदस्य बेलबहादुर बोहरा हुनुहुन्छ, तपाईँले यो आजको यात्रालाई कसरी लिनुभएको छ? मलाई एकदम खुसी लागिरहेछ, किन भन्दा पहिला तपाईँको टिम यहाँ चाहिँ पवन बोराले लिएर आउँदा म यस ठाउँमा म थिइनँ, बाहिर भएको कारणबाट तपाईँसँग म भेट्न मैले पाइनँ, र मेरो दिदी भिनाजी हुनुहुन्छ उहाँ, र उहाँको 84 उपलक्ष्यमा मेरा भान्जाहरूले हजुरहरूलाई निमन्त्रण गरेर यो गोलकोटसम्म ल्याएर यहाँ हाम्रो माझमा प्रत्यक्ष देख्दाखेरि यहाँका गोलकोटवासीहरू लगायत यहाँको हाम्रो यो घर परिवार यहाँको मान्यजनहरू सबै खुसी भइरहेका छन्। सबै यो गोलकोटका जम्मै विदेशमा गएको देख्दा जापान जमझम लागेन तपाईँलाई? लागेको छैन मलाई, म सन्तुष्ट छु, किनकि अब साथीहरू जानुभएको छ, उहाँहरूले म आउँछु न भने पनि नआइज भन्नुहुन्छ, त्यो भएर मलाई जानु मन लागेको छैन। छोरी भए नि दस भाइना, भए नि दस भाइना, नभन्नु है कसैको साथ पाइना, सम्झे सम्झे एक्लै कति रुम, नसर आफ्नो है बाबामाले बाध्यताले टाढा भएको, नसर आफ्नो है बाबामाले बाध्यताले टाढा भएको। Hey.
भन्थे न छोडेर जानलाई छोडेर जानलाई पुगे भए दुई छाका खानालाई सम्झे सम्झे एक्लै कति रुम नसरप्नु है बाबा माले बाते ताले टाडाको छोडेर जानलाई छोडेर जानलाई पुगे भए दुई छाका खानालाई सम्झे सम्झे एक्लै कति रुम नसरप्नु है बाबा माले बाधे तले टाढा भएको नसरप्नु है बाबा माले गरिबीले टाढा भएको नसरप्नु बाबा र आमाले गरिबीले टाढा भएको कृष्ण खड्काले यो गीत गाइराख्दा यो परिवारको कान्छो छोराले गाइराख्दा आमा बुवाका पनि आँसु झरे दिदी बहिनीहरूका भाउजूहरूका पनि आँसु झरे वास्तवमा कसलाई रहर हुन्छ र सँगै बसौँ उकाली ओह्राली सँगै गरौँ को पहिला मारिदो बाँचिदो थाहा हुँदैन तर विदेशमा गएपछि यस्तै यस्तै कल्पनाहरू हुन्छन् जति आलिसान महलमा र सुख सहलमा बसे पनि गाउँको माया जति ठुलो कुरो केही हुँदो रहेछ कहीँ राति सुत्ता पनि सपना यहीँ भैँसी चराएका गाई बाख्रा हेरेका देखिहाल्छ कतै केही मङ्लङ्ग ढले पनि केही भए पनि गाउँका खबर गए पनि गाउँकै याद आउँछ मायाभन्दा ठुलो यो संसारमा केही पनि छैन आज त्यही मायाले यहीँ बोरा ठाँटको देउरालीमा ल्यायो तले हटियामा ठुलो सुविधा सम्पन्न घर त हाल्नुभएको छ तर त्यो घरभन्दा पनि यहीँ दुःखमा भोकै नाङ्गै हिँडेको दुःख पाएको त्यो सम्झना अतीतलाई हुन्छ हाम्रो यत्रो परिवार भएर पनि माया नलाएर दुःख दिन मनले होइन बुवा आमालाई अहिले साथमा हामी अब टाढा टाढा छौँ सबै त्यो भएर मलाई चाहिँ यो आफ्नै मनबाट आएका मेरा आफ्नै शब्द हुन् लय कतै मेल खायो होला होइन शब्द मेरा आफ्नै शब्दले चाहिँ अलिकति गुनगुनाउनु मन लाग्यो जानेर नजानेर भए पनि बाबा आमा एकातिर सन्तान एकातिर मलाई सधैँ यही कुराले पारिरहन्छ पिर आमा रोगी दमको सधैँ बालाई पछि घात बुढेसकालमा दिन पाइन बाबा आमालाई साथ छ भाइ छोरा छोरी हुन् चार बहिनी बुढेसकालमा छैनन् साथ कोही पनि भन्ने एउटा यस्तो खालको सानो शब्द चाहिँ लेखेको छु यसलाई चाहिँ धेरै राम्रो गाउनुभयो कृष्ण भाइ धन्यवाद तपाईँको जति बाहिरको अनुहार चमक छ त्यस्तै भित्र अन्तरात्मा पनि त्यस्तै उघारिलो र चम्किलो रहेछ हामी हृदयदेखि सम्मान गर्छौँ हामीले चाहिँ दिनदुखीलाई सहयोग गर्नुपर्छ जहाँसम्म बुवाले यति कमाउनु भयो अथवा यति हामी यति 10 जनालाई हुर्काउनुदेखि लिएर अहिले हाम्रो यो पाखा पखेरुहरू जो चाहिँ हाम्रो छ अहिले होइन त्यति ठुलो होइन रहेछ भन्ने हामीले आफैले फिल गऱ्यौँ धन सम्पत्तिले भन्दा सेवाले चाहिँ सन्तुष्टि दिँदो रहेछ बुवा चाहिँ 84 पुगेको हुँदा हामीले अरू पनि विकल्पहरू खोजेका थियौँ त्यसमा कसैलाई केही सेवा गर्ने कि गाउँमै अथवा चाहिँ गलगोटमै केही गर्ने कि गाउँमा बाटो बनाउने कि भन्ने धेरै कुराहरू यहाँ आइराखेका थिए सल्लाह गरिरहेको थियौँ त्यसमा तपाईँहरूको सल्लाहले यो गरौँ न भन्ने एउटा सुझाव दिनुभयो हामी पनि खुसी छौँ हाम्रो यो गाउँको अथवा हाम्रो परिवारले छुट्टै एउटा कोष बनाएका छौँ खड्का परिवार अब भनौँ भाइ परिवारले त्यसबाट पनि हामीले 10,000 रुपियाँ कोही दुखीलाई दिने भनेर हामीले जम्मा गरेको कोषमध्येको फर्स्ट पहिलो रकम चाहिँ 10,000 दिने भनेका छौँ त्यो पनि तपाईँहरूकै हात माध्यमबाट कुनै अत्यन्तै दुखी है त्यो सानो रकम भएको हुनाले अत्यन्तै दुखीलाई मात्रै दिने भनेर हेर्दैछौँ अनि गएर हाम्रो चाहिँ यो बोरफाट समाज जापान बनाएका छौँ जापानमा 1,33,000 हामीले त्यहाँ जम्मा गरेका छौँ जो चाहिँ हाम्रो एकजना हाम्रै दिदी हाम्रो भिनाजु चाहिँ 12 वर्षदेखि हराउनु भयो इन्डिया जागिरमा जानुभएको मान्छे कतै केही उहाँको अत्तो पत्तो भएन 81 उहाँको मृत्युपछि मात्रै खबर आयो जुन खबर 12 वर्षपछि उहाँलाई सपोर्ट गर्ने क्रममा जापानबाट धेरै भयो हामीले पहिल्यै पनि हाम्रो आफ्नो दिदी भएको हुनाले केही रकम उहाँलाई पठाएका थियौँ अहिले पनि हामीले फेरि त्यो मृत्युपछि उहाँको दाह संस्कारको लागि खर्च हुने त्यो रकम पनि हामीले अलग्गै उठाएका छौँ अनि गएर हाम्रो भाइले अलग उठाएका छौँ अनि गएर बोरफाट समाजले उठाएको पैसा 1,33,000 पनि
हामीले आफैले लिएर आएका छौँ। अहिले चाहिँ दिदी त्यही केसको सिलसिलामा इन्डिया जानुभएको भएर तपाईँहरूको हातबाट हामीले उहाँलाई हस्तान्तरण गर्न पाएनौँ। यो चाहिँ हामीले 1,00,000 रुपियाँ पाण्डव विष्टको लागि भनेर र कलाकारले कलाकारितालाई बचाइदिनुहोस्, हामीलाई यस्तो खुसी दिनुभएको छ, धन सम्पत्तिले नदिने खुसी कलाकारले दिनु भएको छ, त्यसले भएर हामीले उहाँलाई चाहिँ तपाईँहरूको माध्यमबाट यो इन्द्रेणी टिमको माध्यमबाट हामीले उहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ। जुन 1,00,000 रुपियाँ उहाँहरूले दिने प्रण गर्नुभयो, 1,30,000 त उहाँको आफ्नै गाउँबाट दिदीको श्रीमान गएर हराउनु भएको छ, इन्डियामा दुर्घटनामा पर्नु भएको छ, उहाँको लागि ल्याउनु भएको छ। बोरा फाँड समाजलाई पनि जोरदार ताली दिएर जापानको टिमलाई म धन्यवाद दिन्छु। यस्ता काममा तपाईँहरूले सबै अझ अगाडि क्रियाकलापहरू अरू क्रियाकलापहरू बढाउनु होला। अस्ति भर्खरै गलकोट समाजले हामीलाई कृष्ण ओलीको लागि 8,00,000 भन्दा बढी पठाइदिएको थियो। साँच्चै जापानमा बस्ने गलकोटेहरू कति सेवामा तल्लिन हुनुहुन्छ, सबैलाई धन्यवाद दिँदै बुवाको हातबाट उहाँले यो 84 पूजा लगाएर हेर्नुहोस् त, मान्छेले पार्टी प्यालेसमा गएर खर्च गर्छन्, उहाँहरूले आफ्नै घरमा पूजा गर्नुभयो, यता संस्कार बच्यो, उता पैसाले कसैको जीवन बच्दछ। त्यस कारण तपाईँहरूको यो जुन योजनालाई हामी सलाम गर्दछौँ, जोरदार ताली दिउँ यो तिलबहादुर खड्काको परिवारलाई। चौरासीको पूजाको दिन उहाँहरूले यसरी सेवा गर्नुभएको छ, धेरै धेरै व्यक्तिहरू इन्द्रेणीमा आउनुहुन्छ, यसै गरी हरेक अप्ठ्यारोमा परेकोलाई सघाउनुहुन्छ, अनि त इन्द्रेणी उकाली ओह्राली भन्ज्याङ र चौतारीहरूमा कुद्दछ। यहाँहरूको परिवार सधैँ दीर्घजीवी होस्, कसैलाई रोग नलागोस्, सबैले सबैलाई माया गर्ने त्यो खालको यो परिवारबाट अरूले पनि सिक्न सक्ने खालको माहौल सिर्जना होस्। सबै भाइ बहिनीलाई खुसी भएको आमा बुवाले यस्तै सधैँभरि देखिराख्न पाइयोस्, यही म कामना गर्दछु। र आमा बुवा तपाईँलाई पनि धेरै धन्यवाद छ। हेर्नुहोस् त कति असल छोराछोरी, कसैका छोराछोरीले पशुपतिमा लगेर वृद्धाश्रममा छोडेका छन्, कसैकाले कति दुःख दिएका छन् डाक्टर पाइलट भयो भने, तर तपाईँहरूको छोराहरूले यति तपाईँहरूलाई श्रद्धा गर्नुभएको छ, वास्तवमा स्वर्ग यही हो। कस्तो लागेको छ रत्नाजी? खुसी छु, मलाई रमाइलो लागेको छ। जापानमा इन्द्रेणी हेर्नुहुन्छ कहिले काहीँ? हेरिराखिन्त होइन, आज तपाईँ जन्मिएकै घरमा छौँ हामी। हजुर, तपाईँ के भन्नुहुन्छ? इन्द्रेणी टिमलाई म धन्यवाद दिन चाहन्छु, आइदिनु भयो, रमाइलो गरिदिनु भयो, हामी खुसी छौँ। अनि मैले आमा बाबाको हातबाटै इन्द्रेणी टिमलाई 5,000 सहयोग गरिदिनु होला, इन्द्रेणी टिम मार्फत कसैलाई सहयोग गरिदिनु होला भन्नु। हजुर, रत्ना कार्कीले दिनुभएको यो रु 5,000 पनि हामी पाण्डव विष्टलाई नै दिनेछौँ, उहाँलाई जोरदार ताली सहित धेरै धेरै धन्यवाद। इन्द्रेणी फुडल्यान्ड नयाँबानेश्वरलाई पनि धेरै धन्यवाद दिँदै, आउनुभएका सबै कलाकारलाई, भाइ बहिनीहरूलाई पनि धेरै धन्यवाद दिँदै, बुवा आमालाई म 100 वर्षसम्म स्वस्थ आयुको कामना गर्दै, सम्पूर्ण भाइहरू हामीलाई बोलाउनु भयो, तपाईँहरूको दाजुभाइ दिदीबहिनी तपाईँहरूको सम्पूर्ण यो खड्का परिवारको कल्याण र उन्नतिको कामना गर्दै, समग्र बोरा फाँटवासी र यो गलकुटवासीहरूलाई यहीँबाट सम्झँदै, यहीँ यसरी आयौँ हामी तपाईँहरूको गाउँदेखि आयौँ, तपाईँहरू पनि टाढा हुनुहोला, यसरी गाउँमा आएर सबैजना आफ्नो परिवार भेट भएर जाँदा छुट्टै मजा हुन्छ भन्दै आजको यो कार्यक्रमबाट हामी सिङ्गो इन्द्रेणी युनिट बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू सुखद रहन्। दर्शकबिन, हामी बोहरा फाँट देउरालीको डाँडोबाट हेरिरहेका छौँ। ऊ या यो घुम्टेको लेख कुहिरोले अलिअलि ढाक्न खोजिया छ, आकाशमा बादल डम्मै छ, त्यतैतिर पारी देवीघरतीहरूको घर पाण्डव खानी त्यहाँनिर छ, देवीघरती बहिनी जुन शिरीष बहिनीहरूको घर हो, विष्णु खत्रीको गाउँ उत्यो, विष्णु खत्रीको गाउँ पनि मलमै, थापा दुर्गेश थापाहरू भयो, ईश्वर सिंह उहाँहरूको मलमा पर्यो। त्यसपछि यो परको गाउँको यो यो यहाँनिर यो दानसिङ डाँडा, हाम्रो दानसिङ डाँडा मेक्केसी हाम्रो होइन, मेक्केसीहरूको रत्नसिंह बस्नेतहरूको कहाँ, रत्नसिंह बस्नेतको त्यहीँ दानसिङ डाँडा, दानसिंह डाँडा होइन। त्यसपछि हाम्रो यो श्रद्धा खेत भन्छ, हाम्रा श्रीकृष्ण बम्मल्ल, रामकृष्ण तिलक बम्मल्ल हजुरहरूको गाउँ चाहिँ श्रद्धा खेत। त्यसपछि त्यहाँबाट उता हरिचौर भयो, रात दरबार भयो, यता चराउँदी भयो होइन, आशिष अविरालको घर पनि त्यही हो होइन। हाम्रो धेरै जस्तो कलाकार जन्म सीता केसीको नगोट यतापट्टि पऱ्यो, यहाँबाट देख्न अलि असम्भव भयो। यताबाट पारी अर्गल ताराखोला पर्दछ र खिमारोका मगर बहिनीको घर त्यो डाँडा पल्तिर छ, र हामी यसरी घुम्दै घुम्दै आएका छौँ। उहाँहरू जन्मिएको थलो हो, हामीलाई कृष्ण भाइहरूले यहाँसम्म ल्याउनु भयो, धेरै खुसी छौँ। ल्याउनु भयो त यसरी हामीले हेरेर आनन्द लिन पनि पायौँ। यहीँबाट जाँदा ढोरपाटनतिर गइन्छ, दरम खोला यहाँबाट बुटोलतिर पनि जान्छ, धेरै राम्रो ठाउँ रहेछ। यहाँ उत्तिसै घारी छ, यहाँ सुन्तला त्यसै गरी विभिन्न प्रजातिका फलफुलहरू पनि छन्, केरा लटरम्म सुन्तला फलेको छ बारी भोरी, यी
गाउँहरु जौहरु लहरी खेलिरहेका छन्। हामी धेरै खुसी छौँ। हे यही रहेछ बोहरा फाँडदेउरालीको डाँडो, बाह्र बज्यो हिँड्दा हिँड्दै अब कुदौँ चाँडो। होइन कस्तो लाग्यो चाहिँ? एकदम राम्रो लाग्यो। यो तल सबै देखिँदो रहेछ होइन? एकदम राम्रोसँग देखिन्छ। यो अग्लो डाँडा भएर नि होला, त्यही भएर देउराली डाँडा नाम राखेको। सबैतिर चारैतिर राम्रो देखिन्छ। यो देउरालीको डाँडो हो? हजुर, यो देउराली चौतारी पनि रहेछ। यो मन्दिर कहिले बनाएको? यो आमा समूहले भैलो खेलेर बनाएको। आमा समूहले भैलो खेलेर? हजुर। कहिले बनाउनु भयो भैलो खेलेर? डेढ वर्ष भयो। डेढ वर्ष? अनि इन्द्रानी तपाईँको भैलो खेलेर बनाएको मन्दिरमा आइपुग्यो, कस्तो लाग्यो? कस्तो असाध्यै राम्रो। एकजना कृष्ण केसी हुनुहुन्छ कलाकार, अमेरिकामा हुनुहुन्छ, चिन्नुहुन्छ? सुनेको छु नाम चाहिँ। उहाँको घर कहाँ हो? दुल्ले भाँटी हो। र म कृष्ण केसीजी अमेरिकामा हुनुहुन्छ। पहिला इन्द्रणी कार्यक्रम सुरुवात गर्दाखेरि उहाँले 50,000 रुपियाँ दिनुभएको थियो हाम्रो सुर्खेतको विद्यापुरमा बन्ने विद्यालयको लागि। उहाँले बाजा गाजा किन्नु होला भनेर उहाँलाई मैले यहाँ आउँदा यो देउरालीको डाँडोबाट सम्झेँ। कृष्ण केसीज्यू, तपाईँ अमेरिकामा हुनुहुन्छ, तपाईँको सपरिवारलाई धेरै धन्यवाद। बुवा बसेर सृष्टि गरेको घर यही नै हो। म अहिले एक्लै बसिरहेको छु। एक्लै? छोरी कहाँ छन्? छोरा बुहारी नाति सबै जापानमा छन्। ओहो, एक्लै भन्नुहुन्छ? ठक्रक्कै एक्लै छैन, श्रीमती तल नाति नातिना पढाएर तल घर बसिन्छ। सबभन्दा श्रीमती हटियामा पढाएर बस्ने, पढाएर बसिन्छ। म गोठेलै गरेर भैँसी पालेछु, त्योलाई छोड्न नसकेर। बाटो पानी बिजुली सब आछ, अहिले सब आनन्द स्वर्ग जस्तो छ, स्वर्ग जस्तो छ। यहाँ छोरा गएको छ जापान, कस्तो छ? हामीलाई त यहाँ स्वर्ग नै जस्तो छ। जापानमा कस्तो कस्तो छ, यहाँ स्वर्गै जस्तो छ। आज इन्द्रणी तपाईँकैमा आएछ, जन्मिएको ठाउँ हो। खड्कबहादुर खड्काले त आफै घर लिप्नुहुन्छ अरे नि, तपाईँले लिप्नु पर्छ कि घरमा कोही छन्? छन्, यसका पनि छन्, मेरा पनि छन्। छन् त यो माइतै छन्, माइतै छन्, माइत गिजायो नि छोराले कान्छाले। अब बाध्यताले टाढा भए, छोराहरू जङ्गी जङ्गी जन्मिया रहेछन्, गर्नु गरे। नमस्कार आमा। नमस्कार। मलाई चिन्नु भयो? चिनिराखेको यहाँ टिभीमा। कस्तो लाग्छ इन्द्रणी? राम्रो लाउँछ। आज म यहीँ घर आएँ, ल के भन्नु छ? के भनौँ खै, धोका दिनेलाई के भनौँ र खै, होइन आउँछु पनि नभनेर आउने। इन्द्रणी हेर्दाखेरि कस्तो लाग्छ तपाईँलाई? मलाई राम्रो, रमाइलो लाउँछ। रमाइलो मात्रै लाग्छ कि अरू कहिले रुनु मन लाग्छ? कहिले कहिले त रुना नि रुन्छु म त। इन्द्रणी हेरेर है? हजुर। अनि को को हुनुहुन्छ घर? यिकै यतिम। अरू खै त? छोराहरू जापान? जापानमा कति छन्? जापानमा हुने छोराछोरी? छोराछोरी छ भाइ नै छन् जापानमा। छ भाइ नै जापानमा? यो बहिनी जानु भएन जापानमा? अनु नै त्यही गएन। अब कहिले जाने खै थाहा छैन। थाहा छैन है? कतिमा पढ्नुहुन्छ? टुवेल्भ। टुवेल्भमा? दस पनि हामी यहाँ आएका थियौँ। आमाले पनि इन्द्रणी खुब हेर्नुहुँदो रहेछ। उहाँको परिवारका 6 जापानमा हुनुहुँदो रहेछ। बस्न सबै परिवार यहाँ घरमा बुढाबुढी मात्रै हुनुहुन्छ। संजोगले बहिनी यहाँ बस्नु भएको रहेछ। उहाँले भैँसी पाल्नु भएको रहेछ। इन्द्रणीमा दाई हिँडिराख्नुहुन्छ घिउ खानु होला भनेर, उहाँले घिउ दिन खोज्नुभयो, त्यसै गरी भाङ्गो। धेरै धन्यवाद छ। यही मायाले इन्द्रणी कुदिरहन्छ बस्ती बस्तीमा। पहिलाका राजाहरू बस्ने ठाउँ यही कोट हो, यहाँदेखि अब यसमा पर्छ। अहिले यसबाट हामीले फेरि यो बाटो जोडेर हामी यहाँ नजिक आइसकेका छौँ अहिलेको हाम्रो विकास कोषबाट। त्यस कारणले अहिले हामीलाई जानलाई 5-7 मिनटमै त्यहाँ पुगिन्छ। राजाहरू बसेर रजौटा गर्ने ठाउँ हो र यहाँको जति पनि गोलकोटेहरूलाई चाहिने सुरक्षित राख्ने ठाउँ यही भएको हुनाले यसलाई गोलकोट नाम राखिएको। यहाँ चाहिँ एउटा दरबार थियो, त्यो दरबार छैन, त्यहाँ अहिले मन्दिर छन् दुईवटा, एउटा खड्काको थान र एउटा माइको थान भन्ने मन्दिरहरू छन्। त्यसबाट चाहिने चैते दसैँमा ठुलो मेला लाग्छ, यहाँ चैते दसैँको बेलामा ठुलो मेला लाग्छ र त्यसभन्दा तल एउटा छहरा छ, त्यो छहरामा अहिले प्याराग्लाइडिङ गरेको हामीले त्यसमा धेरै सफल भएछ। पोखराबाट हाम्रो चाहिने टिमहरू आएको थियो र अहिले धेरै राम्रो भइरहेको छ।